नमस्कार म डाक्टर अनिल बराल हामीले यहाँहरूलाई मृगौला सम्बन्धी विविध जानकारी र मृगौला सम्बन्धी आम जनमानसमा रहेका भ्रमहरूलाई चिर्ने उद्देश्यका साथ मृगौला सम्बन्धी जुन जनचेतना अभियान सुरु गरेका छौँ यस श्रृङ्खलामा हामी मृगौलामा समस्याहरू आइपरेमा या मृगौला सम्बन्धी रोगहरू देखा परेमा यसले शरीरमा कस्ता कस्ता लक्षणहरू देखा पर्छन् र मृगौला रोग लागेको हामीले कसरी शङ्का गर्न सक्छौँ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ सबैभन्दा पहिलो कुरा सबैजनाले बुझ्नुपर्ने के हुन्छ भने कतिपय मृगौला रोगहरू शरीरमा बिना कुनै लक्षण पनि देखा पर्न सक्दछन् त्यसैले हामीले बेला बेलामा सचेत भएर कम्तीमा पनि वर्षको एकपटक आफ्नो जन्मदिन पारेर बनाउँ या आफ्नो वैवाहिक वार्षिक उत्सव पारेर भनौँ हामीले आफ्नो मृगौलाको परीक्षण गर्ने बानी चाहिँ विकास गर्नु जरुरत हुन्छ किनभने जब लक्षणहरू आइसक्छन् त्यति बेलासम्म धेरै ढिला भइसकेको हुनसक्छ र यसले व्यक्तिमा समाजमा परिवारमा र रा राष्ट्रमै पनि ठुलो क्षति निम्त्याउने यो मृगौला सम्बन्धी रोग भएको हुँदा हामीले यसको बारेमा बेलैमा सचेत भएर जोगिनु पनि त्यत्तिकै महत्त्वपूर्ण छ अब हामी मृगौलामा रोगहरू आइहालेमा कस्ता लक्षणहरू देखा पर्छन् भन्ने विषयमा पनि छोटो चर्चा चाहिँ गर्दैछौँ सबैभन्दा पहिले चाहिँ मृगौलामा कसरी रोग लाग्छ यस्तो कुराहरू हामीले बुझ्नु जरुरत हुन्छ मृगौलामा केही रोगहरू भित्रैबाट या आन्तरिक रूपमा नै मृगौलाको आफ्नै स्वरूप बिग्रिएर रोगहरू लाग्न सक्छन् आन्तरिक रूपमा मृगौला सम्बन्धी रोगहरू लागेमा सबैभन्दा पहिला शरीरहरू या हात गोडाहरू अनुहार बिहान उठ्दाखेरि विशेष रूपमा आँखाको डिल वरिपरि सुन्निने समस्या देखा पर्न सक्छ सुन्निने भन्ने बित्तिकै हामीलाई धेरैजना डराएर हामी कहाँ आइपुग्नुहुन्छ त्यो स्वाभाविक पनि हो तर सुन्निने सबै रोग मृगौलाको कारणले हुँदैन त्यो पनि बुझ्नुपर्ने हुन्छ शरीर सुन्निने भनेको मुटुको रोगमा पनि हुनसक्छ कलेजो खराब भएर पनि हुनसक्छ कतिपय अवस्थामा हाम्रो गोडाहरूको नसाहरूको समस्याले पनि गोडाहरू सुन्निन सक्छ कतिपय हामीले प्रयोग गर्ने औषधीहरू उच्च रक्तचापको लागि प्रयोग गर्ने एम्लोडिपिन डिपेन्ड भन्छौँ औषधि त्यसपछि हामीले दुखाइ कम गर्न खाने एनएसएआइडी औषधिहरू भए यिनीहरूले पनि घोडाहरू सुन्निन सक्छन् कहिलेकाहीँ चाहिँ हाम्रो शरीरमा विभिन्न हर्मोनहरूको अवस्थाले गर्दाखेरि विशेष गरेर यो थाइरोइड भन्छौँ हामी थाइरोइड ग्रन्थीले कम काम गरेको अवस्थामा घोडाहरू सुन्निने हुनसक्छ र कहिलेकाहीँ चाहिँ हाम्रो शरीरमा विशेष गरेर महिलाहरूको शरीरमा चाहिँ यो महिनावारी सम्बन्धी हर्मोनहरू हाम्रो डिम्बाशयबाट निस्किने हर्मोनहरूले पनि शरीरमा नुन र पानीहरू खिचेर लिइदिने हुँदाखेरि हल्का गोडाहरू सुन्नेको हामीले पाएका छौँ तर धेरैजनालाई चाहिँ मेरो किडनी नै फेल भयो कि बिग्रियो कि भनेर चाहिँ यसले डर उत्पादन पनि गर्ने गरेको छ त्यसैले एकचोटि परीक्षण गरेर आफ्नो पिसाबमा प्रोटिन या रगत लिक भएर गएको छैन भने यो चुनिएको कारण चाहिँ मृगौला सम्बन्धी होइन रहेछ भनेर हामी ढुक्क हुन सक्छौँ त्यसपछि यो मृगौलाको आन्तरिक रोगहरूको पहिलो अर्को दोस्रो लक्षण भनेको चाहिँ मृगौलाबाट जुन हाम्रो रगत फिल्टर गर्ने जाली हामी नेफ्रोन ग्लोमरुलस भन्छौँ त्यहाँ घाउ भयो भने त्यहाँबाट हाम्रो रगतका कोषहरू पिसाबमा चुहिएर आउने हुन्छ र त्यस्तो अवस्थामा पिसाब चाहिँ कहिले रातो गाढा रातो कहिले कोका कोला जस्तो रातो पिसाब पनि देखिन्छ र कहिलेकाहीँ चाहिँ पिसाब सामान्य देखिए पनि माइक्रोस्कोपले परीक्षण गर्दाखेरि चाहिँ हामीले रगतका कोषहरू भेटाउने गर्दछौँ तर रगतका कोषहरू मृगौलाबाट नभइकन पिसाबको नलीहरूबाट पनि आउन सक्छ त्यो पनि हामीले विशेष माइक्रोस्कोप फेज कन्ट्रास्ट माइक्रोस्कोपको प्रयोग गरेर रगतका कोषहरूको आकार प्रकारलाई हामीले पहिचान गरेर मृगौलाबाट आएको हो वा हो, होइन भनेर पनि हामी छुट्याउने गर्दछौँ त्यसपछि अर्को भनेको पिसाबमा बढी मात्रामा फिज जानु पनि एउटा मृगौला रोगको लक्षण हो पिसाबमा फिज सामान्य रूपमा चाहिँ पिसाबमा बढी प्रोटिन बगेर गयो भने हाम्रो रगतमा सामान्य अवस्थामा प्रोटिन हुन्छ पिसाबमा प्रोटिनको मात्रा नील अर्थात् जिरो हुनुपर्छ हुन त हामीले चौबिस घन्टाको पिसाब जम्मा गर्दाखेरि एक सय पचास मिलिग्रामभन्दा कम प्रोटिन जानुपर्छ भन्छौँ पाँच सय मिलिग्रामभन्दा बढी प्रोटिन यदि पिसाबमा देखिएको छ भने त्यो चाहिँ मृगौलाबाट प्रोटिन गएको भनेर बुझ्छौँ पन्ध्र सय हजार या पच्चिस सय मिलिग्रामभन्दा बढी प्रोटिन गएको छ भने त्यसलाई धेरै बढी प्रोटिन गएको भनेर हामी बुझ्ने गर्छौँ त्यसका पछि हामी चर्चाहरू गर्नेछौँ अहिलेको लागि चाहिँ पिसाबमा प्रोटिन खेर जाँदाखेरि पनि गोडा हाम्रो पिसाबमा चाहिँ फिज देखिने कतिपय व्यक्तिहरूले आफ्नो कमोडमा या पहिलै पानी भएको अवस्थामा पिसाबहरू फेर्दाखेरि त्यो पानीमा पिसाब मिसिएपछि स्वतः रूपमा फिज उत्पन्न हुन्छ त्यो चाहिँ मृगौलाकै कारणले नहुन पनि सक्छ त्यो पिसाबको फोर्सले गर्दा पानीमा फिज देखिएको हुनसक्छ तर पिसाबको धारो छुट्न साथ पिसाबमा चाहिँ गज गाज जस्तो फिज गयो भने यसले चाहिँ मृगौलाबाट फिज गएको या प्रोटिन छुइएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यसपछि अरू पनि विभिन्न अवस्थाहरूमा मृगौलाका लक्षणहरू देखा पर्ने हुन्छन् एउटा अब ढाड दुख्ने धेरै व्यक्तिहरू ढाड दुख्यो भने मेरो मृगौला केही भयो कि के भनेर हामीहरूका आउने गर्नुहुन्छ ढाड दुख्ने भनेको सामान्य रूपमा चाहिँ मृगौला रोगको लक्षण चाहिँ होइन कोखाहरू चाहिँ कहिलेकाहीँ दुख्न सक्छ एकातिरको कोखा विशेष गरेर मृगौलामा यदि पत्थरीहरू भयो भने पत्थरी चाहिँ मृगौलाभित्र भन्ने हुन्छ तर पत्थरीहरू चाहिँ मृगौलाको नलीबाट तल झर्ने क्रममा चाहिँ असह्य पीडा उत्पन्न हुन्छ महिलाहरूले बच्चा जन्माउँदाखेरिको दुखाइसँग हामी यसलाई दाँज्ने गर्दछौँ दा र त्यसरी कोखादेखि आफ्नो पिसाब फेर्ने अङ्गहरूसम्म सरेर जाने दुखाइ रहेछ भने त्यो दुखाइ चाहिँ मृगौला या पत्थरीहरूसँग हामीले जोडिएर हेर्ने गर्छौँ र पत्थरी भएको व्यक्तिहरूको कहिलेकाहीँ पिसाबमा रगत पनि देखिन सक्छ ज्वरोहरू आउन सक्छ सङ्क्रमण भएर त्यसैले गर्दाखेरि यो पनि परीक्षण गरेपछि चाहिँ थाहा हुन्छ तर धेरै जस्तो ढाड जो हाम्रो पछाडि ढाड दुख्ने हुन्छ त्यो चाहिँ मेरुदण्ड या त्यहाँ भएका हड्डीहरू नसाहरू मांसपेसीहरूको का कारणले नै हुन्छ तर पनि मृगौलामा पत्थरी छ कि छैन भनेर चाहिँ हामीले टुङ्ग्याउनु पर्ने चाहिँ हुन्छ अर्को अवस्था दुखाइ या कोखाहरू दुख्ने या तल्लो पेट दुख्ने भनेको चाहिँ पिसाबमा सङ्क्रमण हुँदाखेरि हो सङ्क्रमण चाहिँ सामान्य अवस्थामा पिसाबमा हामीले डब्लुबिसी भन्छौँ सेतो रक्तकोष जुन चाहिँ प्रशस्त मात्रामा देखियो पिसाब पोलेको छिटो छिटो पिसाब लागेको छ पिसाबमा कहिलेकाहीँ रगत पनि छ पिसाब थोरै थोरै आउने तर गइरहनु पर्ने भएको छ तल्लो पेट बेला बेलामा दुख्ने गरेको छ कोखाहरू दुखेको छ र काम छुट्ने गरेर अत्यन्त जाडो भएर काम छुट्ने गरेर ज्वरो आएको छ भने त्यस्तो अवस्थामा मृगौला या पिसाबको नलीहरूमा सङ्क्रमण भएको भनेर हामी शङ्का गर्छौँ र त्यसलाई आवश्यक कल्चर परीक्षण गरेर किटाणुहरू पत्ता लगाएर एन्टिबायोटिक औषधिहरू हामी दिने गर्दछौँ त्यसपछि अब एडभान्स रूपमा या अन्तिम अवस्थामा या विशेष गरेर मृगौला फेलै भएका बिरामीहरूमा चाहिँ विभिन्न लक्षणहरू देखा पर्छन् जस्तो शरीरमा रगत कम भएर थकाइ महसुस हुनु त्यसपछि खाना रुचि नभएर वाकवाकी लाग्नु शरीरमा सास फेर्न गाह्रो हुनु जताततै पानी जम्मा हुँदै जानु गोडा पेट छातीमा पनि पानीहरू जम्मा हुने त्यसले गर्दाखेरि सास फेर्न गाह्रो हुने छालाहरू चिलाउने लगातार शरीरको सम्पूर्ण छालाहरूमा चिलाइरहने छाला फुस्रो हुने त्यसमा चाहिँ सेता सेता स्केलहरू भन्छौँ हामी सेतो सेतो चाहिँ छाला कन्याउँदाखेरि सेतो स्केलहरू निस्किने यस्ता पनि मृगौलाका चाहिँ अन्तिम अवस्थामा या मृगौला बिग्रिँदाखेरि हुने लक्षण हुन सक्छन् कहिलेकाहीँ त व्यक्तिहरू बेहोसै भएर या बेसुर भएर पनि आउनुहुन्छ छातीको अघिल्लो भाग देब्रेतिर मुटुको बाहिर एउटा झिल्ली पेरिकार्डियम भन्छौँ हामी त्यो पेरिकार्डियममा पनि मृगौला बिग्रिँदाखेरि असर हुन्छ र अत्यन्त गहिरो दुखाइ लिएर छातीको मध्यभागको दुखाइ लिएर पनि मृगौलाको बिरामीहरू हामी कहाँ आइपुग्नुहुन्छ र पिसाब कम हुने दीर्घकालीन रूपमा मृगौलाहरू बिग्रेका या फेल भएको अवस्थामा प्राय व्यक्तिहरूको पिसाबको मात्रा चाहिँ घटिसकेको हुँदैन बरु झन् धेरै पिसाब जानुपर्ने राति पनि छिटो छिटो पिसाब फेर्न उठ्नुपर्ने जसलाई हामी मेडिकल भाषामा पोलियोरिया भन्छौँ हुनसक्छ किनभने मैले पहिलो श्रृङ्खलामा निवेदन के गरेको थिएँ भने हाम्रो शरीरले दैनिक रूपमा मृगौलाले एक सय असी लिटरभन्दा बढी पिसाबलाई रगतलाई फिल्टर गर्नुपर्छ र एक सय सतहत्तर अठहत्तर लिटर चाहिँ त्यसले फेरि पुनः सोसेर रगतमा नै फर्काउने काम गर्छ र दुईदेखि अढाई लिटर मात्रै हाम्रो शरीरबाट बाहिर पिसाबको रूपमा निस्कन्छ तर मृगौला फेल भएको व्यक्तिहरूको रगतको फिल्टर पनि दुई लिटर मात्रै हुनसक्छ एक सय असीको ठाउँमा दुई लिटर तर त्यो फिल्टर भएको पानी या पिसाब भनौँ शरीरले सोच्न नसक्ने हुन्छ जसले गर्दा अत्याधिक मृगौला फेलै भए पनि दुई लिटरसम्म पिसाब चाहिँ आइराखेको हुन्छ त्यस कारणले व्यक्तिले मेरो पिसाब कम भएको भनेर चाहिँ थाहा नपाउने हुनसक्छ हामीले भर्खरै के निवेदन गऱ्यौँ भने या अर्थात् मैले यहाँहरूलाई के कुरा बताएँ भने मृगौलाका आन्तरिक रोगहरू चाहिँ एउटा पाटो भयो तर शरीरका विभिन्न अङ्गमा लाग्ने रोगहरूले पनि मृगौलालाई असर गर्न सक्छन् जसलाई हामी सेकेन्डरी किडनी डिजिजेस भन्छौँ किनभने मृगौला यति महत्त्वपूर्ण अङ्ग हो कि शरीरका सम्पूर्ण अङ्ग को मृगौलासँग सम्बन्ध हुन्छ शरीरमा लाग्ने विभिन्न प्रकारका बाथरोगहरू भए मुटुका रोग भए कलेजोका रोग भए फोक्सोमा लाग्ने रोगहरू भए रगतका नसाहरूमा हुने भास्कुलाइटिस भन्ने रोगहरू भए र मधुमेह उच्च रक्तचाप यी सम्पूर्ण रोगहरूले मृगौलामा असर गर्न सक्ने हुँदाखेरि अब यी रोगहरूका जे जे लक्षणहरू हुन्छन् तिनीहरू पनि मृगौला रोगसँग जोडिएर आउने हुन्छन् हामीले यो भन्दा भन्दै के बुझ्न जरुरत छ भने मैले माफी भनेका लक्षणहरू अरू धेरै रोगहरू अवस्थाहरूमा पनि यी लक्षणहरू देखा पर्ने हुन्छन् त्यसैले सबैजनाले गोडा सुन्निने बित्तिकै मेरो मृगौला नै फेल भयो भनेर आत्तिने पनि होइन ढाड दुख्ने बित्तिकै मेरो किडनी खत्तम भयो भनेर डराउने पनि होइन या सास फेर्न गाह्रो हुँदैमा किडनी फेल भयो खाना रुचि नहुँदैमा किडनी बिग्रिए भन्ने चाहिँ हुँदैन उचित परीक्षण गरेर रा, सही राय सल्लाह सुझाव लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ यदि हामी सम्बन्धित चिकित्सक कहाँ पुग्यौँ भने उहाँहरूले परीक्षण गरेर पिसाबमा प्रोटिन या रगत गएको नगएको पिसाबबाट आवश्यक मात्रामा पिसाब भइरहेको या नरहेको या रगतमा मृगौलाले काम गर्दाखेरि देखा पर्ने अवस्थाहरू सामान्य भए नभएको या अल्ट्रासाउन्ड परीक्षण गरेर मृगौलाहरूमा कुनै पत्थरी या सामान्य अवस्थामा रहेको नरहेको हामी यी सबै कुराहरू छुट्याउने गर्छौँ त्यस कारणले सुरुमै कुनै पनि लक्षण विशेष गरेर हामी नेपालीहरू या आज भनौँ विश्वभरि नै के चलन आएको छ भने एउटा लक्षण देखा पर्ने बित्तिकै हामी गुगल हान्छौँ गुगलमा त्यो लक्षणको बारेमा सोच्छौँ अनि गुगलले सयवटा रोगहरू त्यहाँ निकालिदिन्छ र अन्तिममा गएर क्यान्सर मृग फेल मस्तिष्क घात हृदयघात जस्ता रोगहरू त्यहाँ राखिदिन्छ जसको डरले हामी चाहिँ रोग लाग्नुभन्दा पहिला नै डर आएर पनि आधा रोगी भइसकेका हुन्छौँ त्यसैले यस्ता बारेमा गुगल अर्थात् अनाधिकृत स्रोतबाट सूचना लिने बानी चाहिँ विकास गर्नु हुँदैन भन्ने मेरो राय छ र सम्बन्धित चिकित्सक या विशेषज्ञ कहाँ गएर यसबारेमा हामीले आवश्यक राय सल्लाह सुझाव लिएर आफ्नो मृगौलाहरू कस्ता अवस्थामा छन् भनेर परीक्षण गर्नुपर्ने हुन्छ मृगौलामा लाग्न सक्ने रोगहरू या मृगौलामा रोग भएपछि हुने लक्षणहरूका बारेमा आज हामीले यस श्रृङ्खलामा चर्चा गऱ्यौँ अब आगामी श्रृङ्खलामा हामी मृगौलामा फेल हुँदाखेरि या मृगौला ड्यामेज हुँदाखेरि मृगौला बिग्रिँदाखेरि के कस्ता अवस्था सिर्जना हुन्छन् के कस्ता रोगहरूले मृगौला बिगार्न सक्छन् र बिग्रिसक्यो भने हामीसँग के के उपायहरू हुन्छन् त के मृगौला बिग्रँदैमा हाम्रो शरीर सकिने हो त या मृगौला फेल भयो भन्दैमा मृगौला प्रत्यारोपण या डायलिसिसमा जानुपर्ने हो त यस्ता विषयहरूमा चाहिँ आगामी शृङ्खलामा हामी जानकारी राख्नेछौँ मृगौला रोग सम्बन्धी यहाँका कुनै पनि व्यक्तिगत जिज्ञासा या सुझावहरू छन् भने मेरो आफ्नो फेसबुक पेज डक्टर अनिल बराल हाम्रो खातामा पनि यहाँहरूले डाइरेक्ट मेसेज मार्फत प्रश्नहरू सोध्न सक्नुहुनेछ समय मिलेसम्म भ्याएसम्म यहाँहरूका प्रश्नहरूको म व्यक्तिगत रूपमा नै जवाफ दिने कोसिस गर्नेछु आजको लागि धन्यवाद